नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक राजनीतिमा केन्द्रित भएका छौँ आजको अलग धार। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द हो दर्शकवृन्द, 2 हप्ता लामो तातो बहसपछि नेकपाको स्थायी समितिको बैठक यही पुस 13 गते सम्पन्न भयो। 2 फरक राजनीतिक विचारधाराबाट एकीकृत भएका तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकीकरण भएको 6 महिनापछि बल्ल स्थायी समितिको बैठक बसेको हो दर्शकवृन्द। बैठकमा सरकार र पार्टीको नेतृत्व कामप्रति असन्तुष्टि र गुनासोको पोको खोल्ने काम मात्र भयो दर्शकवृन्द। पार्टी र सरकार योजना र सिद्धान्त विपरीत सञ्चालन भएको आरोप लाग्यो। माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम रावल, योगेश भट्टराई, घनश्याम भुसाल लगायतका नेताहरूले नेतृत्वलाई असिन पसिन बनाइदिए दर्शकवृन्द। हो दर्शकवृन्द, केही नेताबाट अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिरक्षा पनि भएकै हो। यसले नेकपामा क्लबहरू बढ्दै जाने सन्देश दिएको छ दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्टमा नेकपामा अलग अलग क्लब, आन्तरिक शक्ति सन्तुलन फेरियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रलाई एकता गरी विशेष ऊर्जा र उत्साहका साथ गठन भएको नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी अहिले एउटै पार्टीभित्रको धेरै क्लबमा बदलिन थालेको छ। विगतमा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको खेमामा रहेका नेताहरू अवसरको खोजीमा विभिन्न क्लबमा आबद्ध हुन थालेका छन्। 2 फरक सिद्धान्तबाट एक ठाउँमा उभिएका ओली र प्रचण्ड मात्र होइन, अब माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले छुट्टा छुट्टै क्लबबाट नेकपाको मैदानमा खेल्न थालेको सन्देशहरू भर्खरै सम्पन्न स्थायी कमिटीको बैठकले दिएको छ। पार्टी नेतृत्व र ओली सरकारको काम कारबाहीमा असन्तुष्ट नेताहरू भीम रावल, नारायण काजी श्रेष्ठ, घनश्याम भुसाल, योगेश भट्टराई लगायतका नेताहरू स्थायी समिति बैठकमा एउटा खेमामा उभिए। यसलाई शक्तिशाली कम्युनिस्ट पार्टीमा गुटको बिउ मानिएको छ। भलै औपचारिक रूपमा यसलाई स्वीकार्न गाह्रो छ। यसलाई यतिखेर नै खेमाको रूपमा परिभाषित गर्न सायद उपयुक्त हुँदैन भन्ने लाग्छ। अब छलफल गर्ने क्रममा कतिपय प्राविधिक विषयहरूमा, कतिपय कार्यशैलीगत विषयहरूमा, टाइम पङ्क्चुअलिटीको बारेमा, यस्ता कतिपय सानातिना सवालहरूमा सजग गराउने कुरा, ध्यान आकर्षण गराउने कुराको सन्दर्भमा चलेका छलफल र बहसहरू हुन् भन्ने लाग्छ। कतिपय ठाउँहरूमा सतर्कता अपनाउनु पर्यो, सजगता अपनाउनु पर्यो। सजगता अपनाउने कुराहरूमा ध्यान पुगेन अथवा चाहिँ भन्ने लगायतका चाहिँ यस्ता खालका सवालहरूमा चाहिँ चल्ने प्रकारका छलफलहरू हुन्। कुनै खेमा विभाजित भएर चाहिँ चलेको विषय अवस्था हो भन्ने देखिँदैन। नेकपामा असन्तुष्ट पक्षको सूची लामो छ। आफ्नै खेमाका नेताहरू मात्र प्रदेश संयोजक तोकिएकोमा नेता नेपालले दुवै अध्यक्षसँग झण्डै पाखुरा सुर्कासुर्की गर्ने स्थिति देखिएको थियो। नेता वामदेव गौतमलाई संसदसम्म पुग्न रोकिएपछि नेतृत्वलाई खुलेआम ललकार्ने स्थितिमा पुर्याइयो। संसदीय दलको नेता पार्टी अध्यक्ष तथा प्रधानमन्त्री बनाउन विगतमा ओलीलाई गरेको सहयोग गलत रहेछ भन्ने स्थितिमा गौतम पुगेका छन्। यता पूर्व प्रधानमन्त्री तथा पूर्व पार्टी अध्यक्ष झलनाथ खनाल पनि वरियतामा आफू पछाडि परेको मात्र नभई सम्मानित पदमा नपुर्याइएको भन्दै असन्तुष्ट छन्, जुन स्थायी समिति बैठकमा प्रष्ट देखियो। 3 जनालाई खेलाउने खेलाडी अरू 6 जन, अरू 3 जना छन्। यहाँ भन्छ वामदेव अर्को खेलाडी, झलनाथजी अर्को खेलाडी, अब चाहिँ भीमराव लगायतको घनश्याम भीमरावको जुन अर्को टिम छ, अर्को भन्छ नारायण काजीहरूको टिम, यो अर्को खेलाडी। एकछिनमा हेर्दाखेरि तलमाथिमा चाहिँ साँच्चीकै खेलाडी भने बाहिर चर्चामा आएका 3 जना देखिए भने त्यहाँ 6वटा खेलाडी हुन्। 6वटा खेलाडीमध्ये 3टा खेलाडी बी ग्रेडमा छन्, 3टा खेलाडी ए ग्रेडमा छन्। अब यी ए ग्रेडकाले त्यो 3टा बी ग्रेडका खेलाडीलाई कसले कसापबाट घुमाउने हो?
झलनाथजीको त चाहिँ विशाल रुवाई नै अगाडि आयो, किन म 2 नम्बरको मान्छे 3 नम्बरमा पुर्याएँ, 3 नम्बरको मान्छे 4 नम्बरमा पुर्याएँ। यस्ता व्यक्तिगत स्वार्थका कुराहरू 1 नम्बरमा छन्, नीति र सिद्धान्तका कुरा यहाँ अगाडि छैन। अध्यक्ष ओलीको पक्षमा उभिए जस्तो लाग्ने अर्का अध्यक्ष प्रचण्डको मौनताले पार्टीभित्र शङ्का उपशङ्का झाँकिएको छ। तत्कालीन माओवादी पार्टीलाई 30 वर्ष एकल निर्णयको आधारमा सञ्चालन गरेका प्रचण्डले नेकपाको आन्तरिक राजनीतिमा मिहिन चालहरू चलिरहेको अनुमान पनि गरिन्छ। भारत भ्रमणका क्रममा 2 वर्षमा प्रधानमन्त्री फेरिने सहमति भएको खुलासा भारतीय मिडिया मार्फत गरेपछि ओली प्रचण्डसँग सचेत रहन थालेको बताइन्छ। आन्तरिक राजनीतिमा खेल्दै गर्दा ओलीसँग असन्तुष्ट नेताहरू प्रचण्डको वरपर झम्मिन थालेका छन्। वामदेव गौतमलाई सांसद बनाउने रणनीति असफल भएको सन्देश दिने गरी प्रचण्डले स्थायी समिति बैठकमा 30 वर्षपछि पार्टीमा एकल निर्णयको आधारमा प्रतिवेदन पारित गर्न नसकेको बताए। यो संयोग हो या नियोजित भनाइ हो भनेर अर्थ्याउनु पर्ने देखिन्छ। कम्युनिस्टहरूको के हुन्छ भन्दाखेरि अन्तर पार्टी डेमोक्रेसी अथवा अन्तर पार्टी जुन एउटा चाहिँ लोकतन्त्र भनौँ, अब हाम्रो चाहिँ जनवाद र केन्द्रीयताको जुन संयोजन हो नि, त्यो जनवाद र केन्द्रीयताको संयोजनलाई ठ्याक्क बाहिर अरू राजनीतिक विचारधाराका साथीहरूले त्यति बुझ्दैनन् के, किनभने ल चर्का चर्किएपछि सिद्धिहाल्यो भन्ने हुन्छ, मिल्ने भनेपछि अब यी मिले पनि सिद्धियो नै, दुवैतिरबाट त्यो होइन। डाइलेक्टिक्स जुन हामीले मार्क्सवादको बेसिक प्रोसेसहरूलाई बुझ्छौँ कि डाइलेक्टिक्समा के चाहिँ एउटै वस्तुहरूमा 2 विपरीत गुणहरू हुन्छ, त्यसले मात्रै गति लिन्छ भने जुन मार्क्सवादको कुरा, पार्टी पनि त्यो यही समाजको एउटा प्रतिनिधिमूलक संस्था हो। त्यो त्यहाँ जति प्रवृत्ति बाहिर हुन्छन् त्यति प्रवृत्ति त्यो भित्र पनि हुन्छ। त्यस कारणले गर्दा सबैले चाहिँ अब हामीलाई दुइटै कस्तो अचम्म लाग्छ भने अलिकता सबैले हुबहु ठिक हो भने पनि कम्युनिस्टहरू चाहिँ के छ भनेदेखि उनीहरूले बोल्नै सक्दैनन्, यिनीहरूले यो स्टालिनवादी यिनीहरूले चाहिँ के छ भने तर्साएर धम्काएर गर्छ भन्ने एउटा हो। यहाँ अर्को कुरो चाहिँ अलिक छलफल गरे पनि ल अब त सिद्धियो यिनीहरू, अब छैन, त्यस्तो हुँदैन। बैठकमा ओलीले प्रचण्डलाई खुसी पार्न संवैधानिक रूपमा मिल्ने भए दुवैजना प्रधानमन्त्री हुने थियौं समेत भन्न भ्याए। यसले प्रचण्ड अहिले पार्टीको महत्त्वपूर्ण पात्र बनेको सन्देश दियो। भलै नेता गौतमले संविधानमा संशोधन गरेर 2 प्रधानमन्त्रीको व्यवस्था गर्न चुनौती पनि दिए। नेता घनश्याम भुसालले थुक, रगत, खकार, वीर्य टेस्ट गरेर गुड हो कि होइन भनेर छुट्याउने भनेर आक्रोश पोखे। अन्य नेतृत्वहरूले पनि प्रदेश तथा स्थानीय तहमा कमिटी बनाउँदा तीव्र गुटबन्दी भएको आरोप लगाउनु नेकपाका लागि राम्रो संकेत भने हुँदै होइन। अब आन्तरिक अन्तर्विरोधमा यी 3टा नेतामा 3टैको दाउ के छ भने अब ओली अहिले एक नम्बरमा, 1 नम्बरको ओलीलाई 2 नम्बर कसरी पार्न सकिन्छ भन्ने दाउ पनि त्यहाँ छ। ओलीलाई 2 नम्बर पारेर अब 1 नम्बर प्रचण्ड हुने कि माधव हुने, त्यो पनि कम्पिटिसन छ फेरि। अब अहिले यसो हेर्दाखेरि प्रचण्डलाई 1 नम्बर पार्ने कुरो मा चाहिँ अलिकति चाहिँ यो अहिलेको पछिल्लो चाहिँ बहसको चाहिँ स्थितिले प्रचण्ड 1 नम्बरमा हुने, माधव 2 नम्बरमा हुने र ओलीलाई तेस्रो नम्बरमा पुर्याउने जस्तो गतिविधि उनले गर्न खोजेका छन्। त्यो कति फेरि के 3टै खेलाडी छन्, फेरि 3टै खेलाडीका बाह्य मित्रहरू पनि त्यत्तिकै छन्। त्यही कारण अब बाहिरकाले कसलाई 3टा मध्येमा कसलाई बेसी रुचाउने हो त्यो त अहिले प्रश्न छैन। जसलाई रुचायो त्यो 3टा मध्येमा एउटा खेलाडी अगाडि आउँछ, 2टा खेलाडी पछाडिन्छन्। बैठकले नेकपाको आन्तरिक राजनीतिको ज्वरो केही हदसम्म सतहमा ल्याइदिएको छ। एकपछि अर्को अलोकप्रियताको फन्दामा पार्टी र सरकार फसेकोमा केन्द्रीय सदस्यहरू चिन्तित छन्। यतिसम्म कि पदाधिकारी परिवर्तनसम्मको विषयले प्रवेश पाउँदा 1 दशक लामो ओली वामदेव सम्बन्ध विच्छेद भएको छ। यसले पार्टीको शक्ति सन्तुलन र समीकरणमा फेरबदल ल्याइदिएको छ। जनरलमा त एक व्यक्ति एक पदमै चाहिँ यो सैद्धान्तिक रूपले ठिक छ, तर कतिपय विशिष्ट अवस्थाहरूमा त यसमा चाहिँ सम्हाल्नुपर्ने हुन्छ फेरि। त्यसकारणले हामीले यसलाई हेर्दाखेरि यो ठिक या यो बेठिक भनेर चाहिँ तर्क गर्नुभन्दा पनि अब हाम्रो पार्टी अहिले भर्खरै एकता भइरहेको अवस्था र फेरि इलेक्सन भनेको पार्टी एकताभन्दा पहिल्यै भएको मोर्चा, संयुक्त मोर्चा मात्रै भयो। त्यस कारणले गर्दाखेरि यस विषयमा विधिसम्मत ढङ्गले अगाडि बढ्नको लागि पार्टीभित्र गम्भीर छलफल हुन जरुरी छ। बाहिरबाट सैद्धान्तिक रूपमा त मान्छेले यो कुरालाई स्वीकार गर्नुपर्छ, नेपालको अब यस्तो एउटा लोकतान्त्रिक होइन वे आउटमा जाँदा राजनीतिक पार्टीहरूमा पारदर्शिता, चुस्तता होइन
र जनप्रतिनिधिमूलक र जनताप्रति उत्तरदायी त्यो नेताहरू होस् भन्ने चाहना जनताको छ। त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ यो सैद्धान्तिक रूपमा यो अभ्यासमा जानु जरुरी छ। तर प्रश्न कहाँनिर हो भन्दाखेरि कि अहिले कुनै कुरा पनि त्यसलाई चाहिँ के छ एउटा कोर्स पुरा गर्न नदिइकन जबरजस्त ढङ्गले चाहिँ गर्न खोज्यो भने त्यसको फेरि परिणाम त फेरि सकारात्मक हात लाग्दैन। बैठकमा फरक विचार राख्नु सामान्य विषय हो। अहिले जसरी दुई अध्यक्षका केही विश्वासपात्र एकातिर तथा असन्तुष्ट पक्ष अर्कोतर्फ देखिएको छ, यो गुटमा परिणत भयो भने नेकपा पनि अस्थिरतातर्फ धकेलिने आशंकाहरू बढाएको छ। अब एकैछिन छोटो विश्रामपछि बाँकी अलग धार लिएर यहाँ समक्ष हामी उपस्थित हुन्छौँ। तर एकैछिनको यो छोटो विश्राम छ। विश्रामपछि कार्यक्रम अलग धारमा पुनः यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हो दर्शक, नेकपा तथा उसको नेतृत्वमा रहेको बलियो सरकारले जनप्रेमी काम गर्नुपर्ने हो। तर काममा देखिएको सुस्तता, भ्रष्टाचारका कथा आदिले अलोकप्रियताको भारी बोक्नु परेको छ यो सरकार। विवादित पात्रहरूलाई जिम्मेवारी दिने चलनले पार्टी र 2/3 सरकार दलाल र भ्रष्ट अनि पुँजीपतिको चङ्गुलबाट मुक्त हुन नसकेको आरोपहरू लागिरहेका छन्। अहिले तल्लो तहसम्म पार्टी एकीकरण गराउन नसक्नु, समृद्धिको सपना बाँडेर पुरा गर्न नसक्नु अनि विवादित संस्थाहरूलाई कार्यक्रम गर्न दिएर धार्मिक अविश्वास फैलाउनु आदि कर्महरूले सरकारले बदनामी कमाएको छ। नेकपा भित्रै असन्तुष्ट पक्षलाई सम्बोधन गर्न नसक्दा ओली गौतम 1 दशक लामो सम्बन्ध अहिले चिसो भयो। यो नेकपाका अध्यक्ष ओली र प्रचण्डलाई भविष्यमा महँगो साबित हुन सक्दछ। बाँकी अलग धारको यो रिपोर्ट। नेकपामा देखियो नयाँ ध्रुवीकरण, ओली विस्थापित, प्रचण्ड स्थापितको खेल। अघिल्लो वर्ष भएको संघ र प्रदेश निर्वाचनमा चुनावी गठबन्धन गरेका एमाले र माओवादी केन्द्रले चुनावमा अपेक्षित जित हासिल गरेपछि एकता नै गरे। तर विडम्बना तल्लो तहसम्म अहिलेसम्म दुई पार्टीकै संरचना कायम छन्, एकीकृत गरिएको छैन। स्थायी समितिको निर्णयले यसलाई सुल्झाउन खोजे जस्तो भने देखिएको छ। अब एकताका प्रक्रियाहरू बाँकी रहेका स्थानीय तहहरूमा बाँकी रहेका एकताका प्रक्रियाहरूलाई पनि छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ र सरकारलाई पनि निरन्तरता दिनुपर्दछ र अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने लगायतका विषयहरूको बारेमा चाहिँ करिबन 8-10 दिनसम्मको छलफल पश्चात आम रूपमा सर्वसम्मतिको रूपमा चाहिँ एकै बिन्दुमा एकै ठाउँमा पुगेको छ। सबैको सहमतिले एउटा राजनीतिक प्रतिवेदन पनि पारित गरेको छ र सङ्गठनात्मक कार्यहरू स्थानीय तहका सङ्गठनात्मक संरचनाहरू बाँकी रहेका संरचनाहरू को बारेमा पुरा गर्नका लागि पनि चाहिँ जुन सिफारिसहरू आएको चाहिँ छ त्यो सिफारिसहरूलाई हेरेर चाहिँ आवश्यक सुझाव पेश गर्नलाई कार्यदल पनि बनेको चाहिँ छ। त्यसो भएको हुनाले पार्टी यो बैठकले पार्टी एकतालाई अझ नयाँ उचाइमा उठाउने काममा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जति आशा त्यति नै निराशा नेकपामा देखिएको छ। बैठकका दौरान पार्टी र सरकार अलोकप्रिय बन्दै गएको नतिजामुखी काम नभएको मात्र होइन, युनिभर्सल पिस फेडरेसनको होली वाइनको हिसाब समेत माग्ने काम भयो। अध्यक्षले ल्याएको प्रतिवेदन पारित गर्न निकै हम्मे पर्यो। छलफलमा सहभागी भएका साथीहरूको सकारात्मक एउटा चिन्ता के हो मलाई लागेको भने कि कम्युनिस्टहरू भनेर विश्वमा जुन ढङ्गले बुझिया छन्, नेपालमा हाम्रो अब एउटा पृष्ठभूमि हामी 10 वर्ष जनयुद्धदेखि लिएर 62-63को जनआन्दोलनदेखि लिएर यहाँ अहिले चाहिँ के छ भन्दाखेरि 2/3सम्मको जुन यात्रा हामीले अगाडि बढाइराखेका छौँ त्यसमा यो विषयमा गम्भीर अब देशलाई कतातिर लाने र संविधानले जुन सोच राखेका छ समृद्ध समाजवाद होइन त्यसमा लाने भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि यो उहाँहरूले हाम्रो अध्यक्ष कमरेडहरूले पेश गरेको जुन राजनीतिक दस्तावेज त्यसको विषयमा चाहिँ त्यसको इन्लार्जमेन्ट गर्ने, त्यसलाई चाहिँ
एनालाइसिस गर्ने क्रममा सबै थाई कमिटीका सदस्यहरूले प्राय जसो थाई कमिटीका सदस्यहरूले चाहिँ त्यसमा चाहिँ मूल स्पिरिटमा हामी सबै सहमत छौँ। अहिलेको यो प्रारम्भिक हो छलफलको अब महाधिवेशनसम्म हाम्रो यो छलफल त चल्दै जान्छ। बल्ल चाहिँ के छ भन्दाखेरि छलफलको एउटा चाहिँ सुरुवात भयो र पार्टी एक ढिक्का भएर चाहिँ फेरि पारित गरिने। बैठकमा केही नेताहरूले पार्टी र सरकारको आलोचना गर्नुको औचित्य नभएको जिकिर लिए, तर त्यसले आम पार्टी पंक्ति र जनतामा कुनै तरङ्ग ल्याउन सकेन। पार्टीभित्रकै सवालमा अलि माइक्रो लेभलमा जाने हो भने प्रचण्ड त्यो 3 खेलाडी मध्येमा अहिले पछिल्लो यो मुनको एक्टिभिटीमा अलिकति ब्याग बसे। माधव र केपीको अगाडि गयो। अब कार्यकर्ता त मलाई लाग्छ उहाँले जसरी नेपाललाई टेकेर यहाँ जे ध्वंस मनाउन बाह्य शक्तिहरूलाई 8 दिने कुरो नेताहरूले जे बोलेका छन् त्यही कुरो सबै कार्यकर्ता मान्दैनन्। अनि कार्यकर्ताको आक्रोश आछ। यो कार्यकर्ताको आक्रोशलाई कसरी शिथिलीकरण गर्न सकिन्छ भन्ने नाउँमा उहाँहरूले बैठक बोलाए, लामो बहस गराए अनि त्यो बहसलाई डिफ्युज गराइदियो। बहसलाई डिफ्युज बोलाएपछि अहिलेसम्म गतिविधि त एकदम वैधानिक भए। अब प्रतिवेदन भोलि पर्सि बन्छ। अब प्रतिवेदनमा सामान्य केही स्लाइड भाषामा केही कमी कमजोरी जस्तो कुरो निकालिदिएपछि त अहिलेसम्मको कुरा त सिद्धियो। एसिया पेसिफिकको कुरो पनि सिद्धियो। अब चाहिँ त्यति मात्रै नभएर अहिलेसम्म सरकारले गर्न नसकेका र गर्न खोजेका र गर्न नसकेका अनि गर्न नहुने कामहरूको चाहिँ फेरिस्त पनि वैधानिक भयो। त्यो भएर उनीहरू यहाँ लिगल्ली टिक्ने स्थिति चाहिँ आफ्नो राजनीतिक वर्चस्वलाई कायम गर्ने स्थितिकै खेला हो। बैठकमा भीम रावल, हरिबोल गजुरेल र वामदेव गौतमले लिखित दस्तावेज पेश गरे। रावलले अध्यक्षको प्रतिवेदनमा असहमति जनाउँदै 35 बुँदे दस्तावेज राखे। यस्तै हरिबोल गजुरेलले अध्यक्षको प्रतिरक्षामा लिखित मत राख्दा नेता वामदेव गौतमले एक व्यक्ति एक पदको पक्षमा वकालत गर्दै घुमाउरो रूपमा पार्टी अध्यक्षमा प्रचण्डको एकल दावेदारी प्रस्तुत गरे। 22 पेज लामो अध्यक्षको प्रतिवेदनमा फरक मत राख्दै 16 पृष्ठ लामो पूरक प्रस्ताव ल्याएका उनी ओली विरुद्ध पुरै खनिए। यसले वाम राजनीतिमा शङ्काको दर्शाहरू कोरेको छ। त्यो विरोध बैठक यो सबै एउटा देखाउने चाहिँ बाहिरी आवरण मात्रै हो। किन त्यसले अहिलेसम्म जे गरे त्यो गर्ने कुरोलाई फर्मालिटी पुर्याउने हो, त्यो मात्रै हुन्छ। अनि त्यहाँ जतिले विरोध गर्छन् त्यो विरोध चाहिँ विरोधसँग मात्रै सीमित हुन्छ, त्यसको कुनै उपलब्धि हुँदैन भन्ने मैले जे सोचेको थिएँ। अब हिजोको उहाँहरूको घोषणाले ठ्याक्कै त्यही भन्यो। उहाँले 44 जना कि 45 जना सदस्यहरूले 8-9 दिन लाएर जति आफ्ना तर्कहरू राखे, उहाँहरूको तर्क जेन्युन थिए। जब उहाँको भनाइका आधारमा भन्ने हो भने अब अहिलेको समसामयिक पोलिटिक्समा नेकपाको सरकार, नेकपाको केन्द्रीय समिति अथवा स्थायी कमिटीले गर्नुपर्ने कामहरू अथवा समग्रमा देशलाई हाँक्नुपर्ने विभिन्न चाहिँ योजना तर्जुमाको बारेमा पार्टीका विभिन्न नेताहरूले कुरो उठाएकै हुन्। तर उठाएर पनि केही हुँदैन थियो भन्ने त्यसको लामो एउटा इतिहास छ। पहिले त हाम्रो आचरण, हाम्रा निष्ठाहरू, हाम्रा प्रतिबद्धताहरू, हाम्रो उत्तरदायित्वहरू यी सबै कुरामा हामीले चाहिँ इमान्दारीपूर्वक चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि त्यो कमिटमेन्ट अथवा हाम्रो प्रतिबद्धता चाहिँ हामीले व्यवहारिक रूपमा अभ्यासमै हामीले गर्न सक्छौँ कि सक्दैनौँ। र यो त्यो कुरा र यो अहिले चाहिँ अध्यक्षहरूबाट पेश भएका जुन राजनीतिक प्रतिवेदन हो यसको बीचको तारतम्यता हो नि, त्यसलाई हामीले ठोस र मूर्त रूपमा लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चिन्ताका साथ उहाँहरूले छलफल गर्नुभएको हो। बैठकमा पार्टीको अधिकतम लक्ष्य वैज्ञानिक समाजवाद राखेर साम्यवाद हटेको, सामन्तवाद विरोधी पुँजीवादी क्रान्ति सम्पन्न भइसक्दा जनताको जनवाद नभई समाजवाद उन्मुख समृद्धि राख्नुपर्ने, भ्रष्टाचार विरोधी अभियान चलाइनुपर्ने, तल्लो तहसम्म पार्टी एकीकरण, सरकारको महत्त्वपूर्ण निर्णयमा पार्टीभित्र छलफल हुनुपर्ने र पार्टी पद्धति सम्मत ढङ्गले अगाडि बढ्नुपर्ने विषयलाई जोडतोडले उठाइयो। जवाफ दिँदै बैठकलाई सम्बोधन गरेका प्रधानमन्त्री ओलीले भने सरकारको मात्र बचाउ गरे, प्रतिवेदन संशोधन गर्ने आश देखाए अनि पारित गराइ छाडे। विषयगत आधारमा अन्तर्वस्तुहरूको आधारमा क्रिया प्रतिक्रियाहरू छलफल त स्वाभाविक रूपले चलिरहन्छ। बुझाइमा थोरै थोरै मतलब मात्रात्मकले तलमाथि जहाँ पनि हुन्छ चाहिँ त्यसमा चाहिँ एकरूपता कायम गर्नका लागि छलफल र बहसको खाँचो रहन्छ। यही क्रममा छलफल र बहस भएको हो र यही छलफलको परिणामस्वरूप नै अन्तमा चाहिँ प्रतिवेदन पारित गर्ने प्रक्रियामा के अरे नेताहरू बिचमा आम सहमतिकै आधारमा चाहिँ
तपाईँको प्रतिवेदन पारित भएको चाहिँ छ। त्यसो भएको हुनाले छलफल नै हुँदैन भन्ने कुरा होइन, छलफल हुन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ जति जुन विषयमा छलफल हुनुपर्ने हो त्यो विषयमा केन्द्रित हुन सकेन भन्ने कुरा पनि जो उठाउनु भएको छ। अब छलफल अहिलेको अवस्थामा प्रतिवेदनमा नै अब राजनीतिक समस्याहरू, अहिलेका समस्याहरू के हुन् र ती समस्याहरूलाई कसरी फेस गर्दै अगाडि बढ्नुपर्छ भन्ने भावी कार्ययोजना सहितको नै प्रस्तुत भएको छ प्रतिवेदनमा। पार्टीभित्र भएका सम्पूर्ण असन्तुष्ट पक्षहरूलाई सम्बोधन गर्दै अघि बढ्नु नेकपा नेतृत्वको अहिलेको कार्यभार हो। संसदको ठूलो दल, सरकारमा 2/3 शक्ति, तर कार्यशैलीले अलोकप्रियताको बाटोमा छ। यो क्रम रोकिएन भने अर्को चुनावमा नेकपाले दिने परीक्षा जनताले कसरी मूल्याङ्कन गर्ने हुन् भन्ने चर्चाहरू पनि सुरु हुन थालिसकेको छ। हो दर्शक, दुई कम्युनिस्ट पार्टीको एकता र बलियो सरकारबाट जनता धेरै आशावादी बन्यो। तर छोटो समयमै आशाहरू निराशा र आक्रोशमा बदलिँदैछन्। यति बेला पार्टी र सरकारले सही दिशा गति लिन नसक्दा गुनासो बढ्दो छ। पार्टीको स्थायी समिति बैठकमा यी र यस्ता विषयहरूको गहिरो मन्थन पनि भयो। पार्टीभित्र र बाहिर उठेका आवाजहरूलाई तत्काल सम्बोधन नगर्ने हो भने नेकपा प्रतिको भरोसा समाप्त हुने खतरा रहन्छ। दर्शक, नेकपाभित्र को भाले बन्ने भन्ने रणनीति बनाउनुको साटो जनताको आवाज सुन्नु नै नेकपाको भलो हुने बाटो हो। दर्शक, यो थियो अलग धारको आजको विशेष प्रस्तुति, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलग धारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् अनि सल्लाह र सुझावहरू छन्, प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। 400653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। यदि यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई त्यसमा फलो र लगअन गर्न सक्नुहुन्छ। हस्त आजको अलग धारको प्रस्तुति यति नै। अलग धारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।